प्रधानमन्त्री केपी शर्मा ओलीको कडा निर्देशन, प्रक्रियामा अल्झिएर कसैको ज्यान नजाओस् भन्छन्। दिनभरिमा हुने काम घण्टामा गर्नुहोस्। स्वास्थ्य मन्त्रालयले अस्पताललाई दियो कडा निर्देशन, बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउनु। प्रधानमन्त्रीले लिएको शपथ विवादपछि प्रधानमन्त्रीलाई फेरि शपथ गराउन भन्दै सर्वोच्चमा रिट। दोस्रो पटक नियुक्त गरिएका मन्त्रीहरूको नियुक्ति बदर गर्न माग। पछिल्लो 24 घण्टामा 7,368 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। 24 घण्टाको अवधिमा 145 जनाको ज्यान गयो। श्रमिकको पसिनामा सरकारले रजाई गर्न खोजेको प्रति दीपक बोहराको आपत्ति। रविले लेखे फेसबुकमा कडा स्ट्याटस, आजबाट आइसोलेसन सञ्चालनमा। कोरोना संक्रमणबाट निको हुनेको दर निकै माथि, संक्रमण घट्दो, मृतकको संख्या पनि घटिरहेको छ। ग्रीन अनलाइन टिभी नेपालको कोरोना विशेष भिडियो रिपोर्टमा स्वागत छ। दर्शक वृन्द, हामी प्रत्येक दिन कोरोना विशेष भिडियो रिपोर्ट लिएर उपस्थित हुने गर्छौँ। आजको पहिलो भिडियो रिपोर्ट, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रक्रियामा अल्झिएर जनताको ज्यान नजाओस् भनी कडा निर्देशन दिनुभएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले अक्सिजन अभाव हुन नदिन आवश्यक सबै प्रक्रिया अवलम्बन गर्ने समेत जनाएको छ। सिंहदरबारमा आइतबार प्रधानमन्त्री केपी शर्मा ओली सहित बसेको बैठकले कोरोना संक्रमण नियन्त्रण र रोकथाममा निजी क्षेत्रको समेत सहभागिता आवश्यक रहेको र व्यवस्थापन गर्ने निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कानुनी प्रक्रियामा अल्झिएर कुनै पनि नागरिकको ज्यान जान दिन नहुने भन्दै त्यसका लागि आवश्यक निर्णय र प्रक्रिया अघि बढाउन सरकारवाला मन्त्रीहरूलाई समेत निर्देशन दिएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभएको छ। ग्यावालीका अनुसार कोरोनाको समग्र विश्लेषण गरिएको बैठकमा बाधा अर्चन हटाउने, अक्सिजन उत्पादन बढाउने, त्यसका लागि उद्योगीहरूसँग सहकार्य गर्ने, लिक्विड अक्सिजन आयात बढाउन भारतसँग आग्रह गर्ने, सिलिन्डरहरूको व्यवस्थापन गर्ने लगायतका विषयमा छलफल भएको र प्रधानमन्त्रीले कडा निर्देशन दिएको पनि जानकारीमा उल्लेख छ। बैठकमा प्रधानमन्त्री ओलीले आवश्यक स्वास्थ्य सामग्री आयात गर्न कानुन संशोधन गरेर वा क्विक रेस्पोन्स गरी टिम गठन गरेर भए पनि प्रक्रिया अगाडि बढाउनु पर्ने र जनताको स्वास्थ्यमा गम्भीर भएर लाग्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने, हाम्रा प्रक्रियामा अल्झिएर वा आर्थिक स्रोत अभावकै कारण कुनै पनि नागरिकको ज्यान जान दिनु हुँदैन। त्यसका लागि आवश्यक प्रक्रिया तत्काल गर्नुहोस्, प्रधानमन्त्रीले भनेका छन्। बैठकमा स्वास्थ्य सङ्कटकालका विषयमा समेत छलफल भएको जानकारी प्राप्त भएको छ। तुलनात्मक रूपमा स्वास्थ्य सङ्कटकाल लगाउँदा के काम हुन्छ भन्ने विषयमा अध्ययन भइरहेको पनि जानकारी प्राप्त भएको छ। बैठकमा नेपाली जनताको ज्यान बचाउने विषयमा कुनै कसर बाँकी नराख्न प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन थियो। अब अर्को प्रसङ्ग, सञ्चारकर्मी दीपक बोहराले आफ्नो फेसबुकमा स्ट्याटस लेखेका छन्। दीपक लेख्छन्, घाँस कटाएर खाडीमा काम गरिरहेका नेपाली श्रमिकले 560वटा अक्सिजन सिलिन्डर आफ्नो माटोमा पठाए। हाम्रा नेता मन्त्रीहरू त्यही अक्सिजन सिलिन्डर बाँडेको फोटो हालेर प्रचार गर्दैछन्। यस्तो देखाउन खोज्दैछन् कि नेताजीहरूले नै गरेको हो। काम कसरी गर्ने त्यो हेर्नका लागि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडेउलाई हेरौँ। कोरोनाको खोप लगाएका आफ्ना नागरिकलाई के कस्तो छ भनेर सोधिरहेका छन्, सङ्क्रमितसँग कुरा गरिरहेका छन्। क्यानाडाको प्रधानमन्त्री जस्तै आश गर्न त पाइन्छ कि पाइन्न त्यो पनि पर्दैन, तर कम्तीमा महामारीको बेला सत्ताको लडाइँबाट बाहिर आऊ अनि कोरोना विरुद्धको लडाइँमा लाग, बिन्ती सरकार। पछिल्लो समय सञ्चारकर्मीहरूले सरकारले गरेको काममा असन्तुष्ट जनाउँदै नागरिकको स्वास्थ्यप्रति सचेत हुन आग्रह गरिरहेका छन्। अब अर्को प्रसङ्ग, पछिल्लो समय सञ्चारकर्मी रवि लामिछानेले कोरोना महामारीका बीच लड्न नागरिक सँगसँगै हिँडिरहेका छन्। रविले आफ्नो विचार फेसबुकमा पनि पोस्ट गरेका छन्। रविले पछिल्लो 20 घण्टा अगाडि एउटा स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस यस्तो छ, यो महामारीमा काठमाडौँको आफ्नै व्यथा छ अनि दुर्गम कालीकोटको पनि आफ्नै। 1500को अस्पताल बनायौँ, तर अहिले 25 जना बिरामी भर्ना भएका छन्। नगरपालिका र प्रदेश सरकारको समन्वयमा बेडहरू थपेर अस्पतालको क्षमता 40 को पुर्याएका छौँ। राजकोट अस्पतालमा पनि अक्सिजन अभाव देखिन थालेको छ।
अस्पताललाई हाल सकेसम्म 20 वटा अक्सिजन सिलिन्डर आवश्यक परेको छ। यसको जोमा सबैको मद्दतको अपेक्षा गरेको छु र जनमैत्री अस्पतालमा आज 22 बेडको आइसोलेसन सेन्टर पनि तयार भएको छ। त्यति गुणस्तरीय त छैन, तर अक्सिजन नचाहिने बिरामी र PCR रिपोर्टको प्रतीक्षा गरुन्जेलका लागि काम लाग्छ। आज भेन्टिलेटरमा 1 जना, आइसियुमा 6 जना, वार्डमा 33 जना उपचाररत हुनुहुन्छ। सबैको स्वास्थ्य लाभको कामना गर्दछु। भिडियो राजकोट अस्पतालको, फोटो जनमैत्री अस्पतालमा आज बनेको आइसोलेसन सेन्टरको। रविले राजकोट अस्पतालको भिडियो र जनमैत्री अस्पतालमा बनेको आइसोलेसनको पनि फोटो पोस्ट गरेका छन्। अब अर्को प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै लिएको शपथको विषयमा फेरि शपथ गराउन माग गर्दै सर्वोच्चमा रिट परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः शपथ गराउन भन्दै सर्वोच्चमा रिट पुगेको हो। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त घेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले वैशाख 31 मा प्रधानमन्त्रीले लिएको शपथ त्रुटिपूर्ण रहेको भन्दै फेरि शपथ गराउन रिट हालेको जानकारी प्राप्त भएको छ। प्रधानमन्त्रीले शपथ लिँदा राष्ट्रपतिले उच्चारण गर्न आग्रह गरेको प्रतिज्ञा गर्छु भन्ने त्यो पर्दैन भनेर इन्कार गरेका थिए। इन्कारपछि सामाजिक सञ्जालमा पनि प्रधानमन्त्री र राष्ट्रपतिको चर्को आलोचना भइरहेको छ। तर प्रधानमन्त्री र राष्ट्रपतिको आलोचना गर्नेलाई कारबाही गर्न पनि सरकारले प्रक्रिया अगाडि बढाएको जानकारी प्राप्त भएको छ। अदालत प्रशासनले सो रिट दर्ता गरिसकेको भने छैन। रिट निवेदकले संविधानमा उल्लेख गरिएको कामकाजी भाषामा नै शपथ लिनुपर्ने माग गरेका छन्। उनीहरूले दोस्रो पटक मन्त्री नियुक्त गरिएको मणिचन्द्र थापा, दावा लामा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी, राम बहादुर थापा बादलको नियुक्ति पनि बदर गर्न माग गरेका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथका विषयमा सामाजिक सञ्जालमा पनि कतिपयले चर्को आलोचना गरिरहेका छन्। आलोचना गर्नेलाई पनि कारबाही गर्ने सरकारले जनाइरहेको छ। अब अर्को प्रसङ्ग। पछिल्लो 24 घण्टामा कोरोना भाइरस सङ्क्रमणबाट 145 जनाको ज्यान गएको छ। यस्तै 7368 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको तथ्याङ्क अनुसार 19,539 PCR परीक्षणमा 7,316 र 344 एन्टिजेन परीक्षणमा 52 जना महासङ्क्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार देशभर सक्रिय सङ्क्रमितको सङ्ख्या 1,10,163 जना रहेको पनि उल्लेख छ, जसमध्ये 7,808 जना संस्थागत आइसोलेसनमा र 1,02,455 जना होम आइसोलेसनमा रहेको पनि मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना सङ्क्रमणबाट निको हुनेको सङ्ख्या पनि बढिरहेको छ। अब अर्को प्रसङ्ग। नेपालमा कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या क्रमशः घट्दै गएको सरकारले जनाएको छ। यस्तै मृतकको सङ्ख्यामा पनि घट्दो क्रममा रहेको छ भने निको हुने दर बढ्दै गएको देखिएको मन्त्रालयले जनाएको छ। कोरोनाको दोस्रो लहर बढ्दै गएपछि काठमाडौँ उपत्यकासहित देशका अधिकांश जिल्लामा यति बेला निषेधाज्ञा लगाइएसँगै सङ्क्रमणको दर घटिरहेको सरकारले जनाएको छ। यस्तै मृतकको सङ्ख्या पनि घटेको जानकारी प्राप्त भएको छ। PCR परीक्षण गर्दा केही दिन यता
सरदर 45% रहेकोमा आज 37%मा सङ्क्रमितको सङ्ख्या झरेको पनि मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 6,648 जनामा कोरोना सङ्क्रमण मुक्त बनेको जानकारी प्राप्त भएको छ। निको हुने दर 74.6% रहेको पनि मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले जानकारी दिएका छन्। जागेश्वर गौतमका अनुसार सङ्क्रमित मध्ये देशभर 1313 जना आइसियुमा र 380 जना भेन्टिलेटरमा उपचाररत रहेको पनि जानकारी प्राप्त भएको छ। अधिकांश सङ्क्रमित होम आइसोलेसनमै उपचार गरिरहेको पनि मन्त्रालयले जनाएको छ। अब अर्को प्रसङ्ग, यतिन्जेल बिरामीका आफन्तले नै बिरामीका लागि अक्सिजन खोजिरहेका थिए, तर स्वास्थ्य मन्त्रालयले त्यस्तो नगर्न निर्देशन दिएको छ। स्वास्थ्य मन्त्रालय स्रोतले भनेको छ बिरामीका आफन्तलाई अक्सिजन खोज्न नलगाउनु। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिरामीका आफन्तसँग अक्सिजन नमाग्न अस्पतालहरूलाई आग्रह साथै निर्देशन समेत दिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अक्सिजन खोज्ने काम बिरामीका आफन्तले नभई अस्पतालहरूले गर्नुपर्ने स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुभयो अस्पतालहरूमा अक्सिजनको अभाव हुँदै गएका कारण बिरामीका आफन्तलाई अक्सिजन खोज्न लगाएको समाचार थाहा पाएपछि हामीले तत्काल त्यसो नगर्न भनेर निर्देशन दिएको पनि जानकारी पाइएको छ। अक्सिजन अभाव भएको भन्दै धेरै अस्पतालहरूले बिरामी पक्षका व्यक्तिहरूलाई नै अक्सिजन खोज्न लगाउने गरिरहेका घटनाहरू सार्वजनिक भएका छन्। पछिल्लो समय कतिपय अस्पतालमा भने कोरोना सङ्क्रमितको अक्सिजन अभावकै कारण ज्यान गइरहेका समाचार पनि प्राप्त भइरहेका छन्। तर सरकारले अक्सिजन अभाव हुन नदिन र बिरामीको ज्यान जानबाट बचाउन जस्तो सुकै कदम चाल्न पनि निर्देशन दिइरहेको छ।